भन्दै छु सर, म ब्याङ्क स्टेटमेन्ट आएको त्यही पनि हानिदिनु भयो। मेरो सब यहीँ छ, मेरो एकाउन्ट यहीँ नै, यो ब्याङ्क स्टेटमेन्ट हो कि होइन? म ढुङ्गा हानेको छैन सर, म ब्याङ्क स्टेटमेन्ट लिन आएको छु। कहिले गरेछ डेट हेर्दैन सर, टाइम हेर्नु। आज अहिले एकछिन अगाडिको त्यसरी आजको नि आजको डेट निर्दोष ओरिजिनल नागरिकर नागरिक साहेब बाबु मन्सुर उसलाई उपचार गराइदिनु, उसलाई उपचार गराइदिनु न सर, उसलाई हस्पिटल लाने वातावरण गराइदिनु न सर। हाम्रो सङ्घर्ष हुन्छ, रिपोर्ट गरिदिइहाल्नु, गरिदिइहाल्नु तुरन्तै गरिदिनु त। त्यो भित्र राख, त्यो हराउँछ, त्यो मोबाइल भित्र राख, ब्याङ्कमा आउनु भएको मोबाइल भित्र राख। कसले पुलिसले हाने हो?